तपाईहरुका आफन्त इष्ट मित्र नाता पर्ने मित सैना पर्ने सबै क्षेत्रका सँग हार गुहार गर्न पर्यो करार गर्नु पर्न पर्यो सोर सार पर भोट हालाउन पर्यो सूर्यचना भोट मैत्रीवरमा हो के तपाईहरुले भो करार गुहार गर्नुभयो सोर सार पार्नुभयो आफूले मात्र होइन अरु जनता आफ्ना इष्ट मित्रलाई पनि भन्नुभयो र भोट हालाएर जिताउनुभयो यस कारण तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद छ मुरी मुरी धन्यवाद छ यो बधाईको पात्र तपाईहरु पनि हो यसकारण तपाईहरु सबैलाई हार्दिक बधाई छ सम्मान व्यक्त गर्न चाहन्छु तपाईहरुका प्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु तपाईहरुका मतका प्रति अभिमतका प्रति तर अलि दुःख लाग अब हाम्रो रत्नजीलाई अलिकति भन्नु फेरि पनि जिताउन सकिएन यहाँ के भएको छ हैन मिलेन के जो जस्तो हुन पर्थ्यो दुईटै भएकोमा अलिक राम्रो हुन्थ्यो दुई चोटि उहाँको त्यो ठाउँमा महिला भएर कतिपयले भन्नु महिला भएर हेपिया कि भन्ने पनि कुरा राख्नु त त्यस्तो भयो कि के भयो त्यो चाहिँ होस् नमिलेको भए पनि त्यसमा चाहिँ अलिकति कुरा छँदैछ फेरि पनि तपाईँहरूलाई बधाई छ अब सवाल के रह्यो भने यो बाख्रे ट्याङ्के डाँडा मान्द्रे अब दगुम घ्याङ्सी बास ठुलदाप यताको बारेमा मैले धेरैचोटि भन्दा तितो हुन्छ जस्तो लाग्छ म छ कक्षा सात कक्षा पढ्दादेखिको मेरो आफ्नो ठाउँ हो यो म यतातिर आइजाई गरेर म छ कक्षा सात कक्षा आठ कक्षा पढ्दा पनि आउने जाने ठाउँ हो कुर्कान्दीमा मेरो बाप प्रेम बहादुर विकमा सँगै पढेको साथी हुनुहुन्थ्यो ईश्वर विक हुनुहुन्थ्यो उहाँहरूको घरमा म आएर बास बस्थेँ यद्यपि मेरो पारिपट्टि मेरो फुपु निनीको घर थियो म आफ्नो फुपूको निनीको घर नबसेर यता प्रेम बहादुर विक र ईश्वर विकको घरमा बास बस्थेँ दुःख सुख कुरा गर्थेँ ठुल्लापमा हाम्रो गोविन्द थापा हुनुहुन्न अहिले उहाँको घरहरूतिर बसेर राति छ सात बल छ सात कक्षामा पढा पनि राति राति पार्टीका कुरा गर्थ्यो किनभने त्यतिखेर यस्तै पार्टी कुरा गर्न पाइन्थेन पञ्चायती व्यवस्था थियो बुझ्नु न त्यहाँदेखिको आइनो साइनो भएको ठाउँ हो यो ठाउँको विकासको बारेमा के गर्न पर्छ भन्ने बारेमा दिल पहिलेदेखि नै हामीलाई लागिरहेकै थियो अघि रविन्द्रजीले कुरा उठाउनु हामीले त बहुदल आएदेखि गाविसको सर्वदलीय कुरा बैठक भएदेखि नेकपा एमालेको तर्फबाट यो बाख्राको लागि निरन्तर आवाज बुलन्द गर्ने पार्टी यही नेकपा एमाले यही शिवप्रसाद यहाँ जिउँदो छ यही हाजिर छ कुनै पनि बेला मेरो तर्फबाट खबर जामुने गाविस हुँदा यो नौवटा वडा मध्येको नौवटा नम्बर नौ पर्थ्यो मैले गाविसको बजेटमा तपाईँले इतिहास खोलेर हेर्नुहोस् यो गरिब बस्ती दलित बस्ती पिछडेको बस्ती कर्णाली जस्तो भयो भनेर नौवटा ओडालाई बजेट बाँड्दा सबभन्दा बढी बजेट हालेको यो ओडालाई हो साथी हो त्यहाँदेखि माया ममता गाँसिराखेको छ अहिलेको कुरा मात्रै होइन